महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडर लगायत सबै ईश्वरका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। महान शक्तिशाली जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। परमेश्वरको आत्मिक योजना अनुसार आज हामी मङ्गलबारको बसाइमा छौँ। परमेश्वरको तर्फबाट भएका हरेक कार्यहरू, हरेक महिमाहरू, हरेक आशीर्वादहरूलाई आज हामीले सुन्न पनि पाएका छौँ। परमेश्वरको तर्फबाट चल्दाको फाइदा, परमेश्वरलाई आत्माबाट मान्दाको फाइदा, परमेश्वरको वचनलाई मुखबाट बोल्दाको फाइदा, परमेश्वरमा मन लगाउँदाको फाइदा, परमेश्वरमा उत्साहित हुँदाको फाइदाहरू आज हामीले प्रत्यक्ष मात्रामा सुनिरहेका छौँ, बुझिरहेका छौँ हैन। यस्ता यस्ता सामर्थ्य परमेश्वरले यस्तो यस्तो काम प्रकट गरिदिनु भएको छ जो गवाईहरू हैन। त जस्तै अघि एकजना म्यामले बताउनु भयो परमेश्वरको हातमा भएर, त म यति पीडामा थिएँ, मेरो श्रीमानले मार्न लाग्नु भएको थियो, नष्ट गर्न लाग्नु भएको थियो। तर परमेश्वर महान हुनुहुन्छ जसको कारण त्यस्तो मृत्युको आत्माबाट बचाएर जोगाएर आज प्रेम हालिदिनु भयो र आज परिवार सम्हालिदिनु भएको छ परमेश्वरले हैन। त्यसै गरी यस्ता गवाई जस्तै हाम्रो विपिन बाबुले परमेश्वरको तर्फबाट बताउनु भयो, हिजोको दिनमा यता सम्हाल्ने कि उता सम्हाल्ने हैन। त उमेरको मान्छे रमाइलो गर्न जान पनि मन लाग्छ, तर घरको परिस्थिति के थियो त सबै बिग्रेको थियो। त त्यो सबै बिग्रिनुमा पनि परमेश्वरलाई धन्यवाद। सबै खुसी भएर रमाउने साथीहरू आज संसारमै हुनुहुन्छ, संसारको कुलतमा हुनुहोला, संसारको चिज वस्तुमा निर्लज्ज हुनुभएको होला, तर परमेश्वरलाई धन्यवाद गर्नुहोस्, गर्व गर्नुहोस् बाबु। आज बेलैमा ईश्वरलाई चिन्नुभयो, व्यवहारिक बन्नुभयो। परमेश्वरको आत्माबाट दुःख के हो हैन, दुःख पाउँदाको अवस्था के हो र आज त्यो दुःखबाट छुटाएपछिको जीवन के हो, आज प्रत्यक्ष परमेश्वरबाट हजुरले चिन्न पाउनु भएको छ, जान्न पाउनु भएको छ। हिजोको दिन लाजमा पारेको थियो, कष्टमा पारेको थियो, दलदलमा पारेको थियो, गरिबी जीवनमा पारेको थियो। जब परमेश्वरमा विश्वास गर्नुभयो, काम सबैतिर हात हाल्दा कहीँ काम बनेको थिएन, जब परमेश्वरमा मन दिनुभयो तब के भयो त एकतिरबाट पनि भिसा, अर्कोतिरबाट पनि दिवी परमेश्वरले दुईटै हातमा लड्डु बनाइदिनु भयो हैन। त परमेश्वर महान हुनुहुन्छ किनभने परमेश्वरमा आशा भरोसा गर्नेहरूलाई परमेश्वरले लाजमा पर्न दिनुहुन्न, कमजोर हुन दिनुहुन्न, निरुत्साहित हुन दिनुहुन्न र डरमा पर्न दिनुहुन्न र समस्याको दासत्वमा परमात्माले पर्न दिनुहुन्न भन्ने प्रत्यक्ष प्रमाण परमेश्वरको वचन पुरा भएको हैन। परमेश्वरमा यो मन, यो बुद्धि, यो चेतना जब ईश्वरको तर्फबाट बढाउँदै जान्छौँ हैन, यति वचनलाई प्र्याक्टिकल गर्नुहुन्छ, एउटै शब्दलाई पनि खेर जान दिनुहुन्न र आज परमेश्वरले प्र्याक्टिकल्ली आँखाको अगाडि प्रुभ गरेर देखाउनु भयो परमात्मा। धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। केही वर्ष अगाडि सल्लाह लिनुभएको थियो, साह्रै लाजै मर्नुभयो, महिमा गर्न पनि लाजै मर्नुभयो हैन। तेरो आफ्नै घरमा त यस्तो छ, के सिकाउँछस् भन्लान् जस्तो लाग्छ, लाज लाग्छ, त सुधार केन्द्रमा हाल्नुपर्छ कि म्याम हजुर भनेर विनिता म्यामले सल्लाह गर्नुभएको थियो। तब परमेश्वरले सम्झाउनु भएको थियो कि परमेश्वर महान हुनुहुन्छ, सबैभन्दा सुधार केन्द्र भनेको सच्चाइ केन्द्र हो। त परमेश्वरको सत्यतामा नसुध्रेको मान्छे कहीँ पनि सुध्रिनुहुन्न। तपाईँले मन दिनुहोस्, उहाँलाई सुधार केन्द्रमा होइन परमेश्वरमा जुटाउनुहोस्। परमेश्वरले बदलिसक्नुभयो। ईश्वरको तर्फबाट जब वचन आयो हैन,
वचन आएपछि सुधार केन्द्रमा लगेर कति पैसा खर्च गर्नु पर्थ्यो, लुकाएर राख्नु पर्थ्यो, फेरि आएर फेरि त्यही बाटोमा हिँड्न पनि सक्नुहुन्थ्यो। तर परमेश्वरमा मन दिनुभयो, परमेश्वरमा विश्वास गर्नुभयो, परमेश्वरका हरेक वचनलाई प्राक्टिकल गर्नुभयो, प्रयोग गर्नुभयो, हरेक वचनलाई आफूतिर लिनुभयो, मन बढाउनुभयो। परमेश्वर पिताले आज के गर्नुभयो त? सबैभन्दा उच्च बनाउनुभयो। त्यो सबै गलत काममा फसाउने हैन, कुलतमा फसाउने, गलत काममा फसाउने तत्त्वलाई परमेश्वरले पैताला मुनिको धुलो पार्नुभयो र आज उहाँको महिमा महान बनाएर आज यस्तो चम्किलो पारेर अगाडि प्रस्तुत हुने योग्य परमेश्वरले बनाउनुभयो। एकचोटि दाइ हजुर पनि उठ्नु होला र सबैलाई नमस्कार गर्नु होला। त परमात्मालाई धन्यवाद गर्छु। यीशु मसीहको नाउँमा मनुष्यले सुधार्न नसकेको, सुधार केन्द्रबाट पनि सुध्रिन नसकेको हैन, सम्झाएर पनि सुधार्न नसकेको, कसैले सुधार्न नसकेको मनलाई आज परमेश्वरले सुधारेर देखाउनु भयो। परमेश्वरमा जुट्नुको फाइदा, परमेश्वरमा मन दिनुको फाइदा, परमेश्वरमा विश्वास गर्नुको फाइदा हैन। यति मात्रै नै एउटा कारणले आउनु भएको थियो, तर आज के कुरा शैतानले लुटेको थियो, के कुरालाई कब्जा गरेको थियो, आफ्नो पकडमा आफ्नो बसमा पारेको थियो, के कुरालाई नियन्त्रणमा राखेको थियो र के कुराबाट लाजमा पारेको थियो हैन। त सबै त्यो लाजमा र कष्टमा पार्ने तत्त्वलाई हटाएर आज परमेश्वरले डाइरेक्ट के गर्नुभयो त? उच्च स्थानको उच्च महिमा प्रकट गरेर देखाउनु भयो। मनुष्यमा सम्भव थिएन। वर्षौं रुनुभयो होला, कराउनु भयो होला, सम्झाउनु भयो होला, कसैको कुराले लागेन। तर परमेश्वरको वचन जब उहाँको हृदयमा आयो तब वचनबाट केही समयपछि, फेरि वचन आउने बित्तिकै नै केही समयपछि धैर्य गर्नुभयो, ईश्वरको वचन खानुभयो। आउने बित्तिकै किन भएन भनेर दाहिने र बाहिने गर्नुहुन्थ्यो भने आज यो जीवन पाउनुहुने थिएन। उहाँले के गर्नुभयो? परमेश्वरमा आशा गर्नुभयो, भरोसा गर्नुभयो, मन लगाउनुभयो, परमेश्वरलाई धन्यवाद गरिरहनुभयो, हरेक स्थितिमा आनन्द गर्नुभयो, हरेक स्थितिमा परमेश्वरमा अडा र खडा रहनुभयो। परमेश्वरले लाजमा पर्न दिनु भएन। तुच्छ जीवनलाई उच्च बनाएर कतै हाम्रो अगाडि प्रकट गरिदिनु भयो हैन। त्यसै कारणले हिजोको दिनमा परमेश्वर भन्नुहुन्छ, हिजोको दिनमा तिमीहरूले के गुमाएका थियौ? आर्थिक गुमाएका थियौ, राम्रो सम्बन्ध गुमाएका थियौ, राम्रो मन गुमाएका थियौ, धन गुमाएका थियौ हैन। जे पनि गुमाएका थियौ मेरो बच्चा, मैले सबै तिमीहरूलाई त्यो गुमाएको कुराहरूलाई, गुमाएको चिजहरूलाई, तिमीले गुमाएको धनलाई पनि मैले वापस गरेर 1000 गुणा बढ्ता गरेर तिम्रो अगाडि प्रकट गरिसकेको छु। धन्यवाद गर्छु पिता। भइसक्यो, परमेश्वरलाई हामीले मात्र भइसक्यो। धन्यवाद परमात्मा, हजुरले काम गरिसक्नुभयो, हजुरको तर्फको कार्य गरेर देखाइसक्नुभयो। भइसक्यो। हामीले बोल्दै पुग्छ, बोलेर परमेश्वरले काम गर्नुहुन्छ। जब राम्रो बोल्छौँ, राम्रो हुन परमेश्वर स्वयं बनेर आइसक्नुभयो। यहोवाको अर्थ के त? बनाउँदै जानुहुन्छ, बन्दै आउनुहुन्छ, बनाउँदै जानु भएको छ। तपाईँ जब राम्रो बोल्नुहुन्छ, जब सही कुरा बोल्नुहुन्छ, जब जे चाहिएको छ त्यही बोल्नुहुन्छ, जब तपाईँले म लाजमा परेँ, लाजै भयो, के गर्ने होला, कसो गर्ने होला, त्यो सोच्दै राख्नुभयो, अरू सोचहरू हालिदिइराख्यो शैतानले। लाज भए पनि मेरो होइन, घिन भए पनि मेरो होइन, तर इज्जत पनि मेरो होइन, हजुरकै हो, जे गर्नुपर्छ हजुरले गर्नुहोस् भनेर परमेश्वरलाई सबै मनले धन्यवाद गरेपछि परमेश्वरले के गर्नुभयो त? लाजलाई लिएर उच्च जीवन परमेश्वरले के गर्नुभयो? प्रकट गरेर देखाउनु भयो। यो महानता, यो महिमा, यो आशीर्वाद, यो उद्धार, यो आनन्द परमेश्वरमा छ। धेरै कुरा परमेश्वरमा छ। हामीले त एक छेउ पनि लिएका छैनौँ, धेरै बाँकी छ। परमेश्वरले पस्केर राखेको धेरै छ। परमेश्वरलाई भन्नु के राख्नु भएको छ मेरो जीवनको लागि। तपाईले मेरो जीवनको लागि उत्तम योजना राख्नु भएको छ, राम्रो योजना राख्नु भएको छ। हजुरले के राख्नु भएको छ पिता? मेरो अगाडि देखाइसक्नुभयो, प्रकट गरिसक्नुभयो। धन्यवाद ईश्वर पिता। भइसक्यो हैन।
त जब डरमा, गाँसोटोमा, चिन्तामा, क्लेशमा जब ती कुराहरू सोच्दै राख्नुहुन्छ, अरू सोच भन्छ, शैतानको पनि वचन छ, उसले के भन्छ, हेर त तेरो समस्या त उत्रिनै सक्दैनस् त सिद्धिस त रितिस भन्छ उसले। तर परमेश्वर भन्नुहुन्छ संसारको ढोका बन्द भए पनि मेरो बच्चा, तिम्रो जाने बाटाहरू बन्द भए पनि, तिम्रो अब उच्च शिर गर्ने बाटोहरू बन्द हुँदा तिमीले मलाई धन्यवाद गर, मैले त्यहीबाट सुरुवात गरेर तिमीलाई मैले अति उच्च आशीर्वादमा, अति उच्च महिमामा मैले राखिसकेको छु, पाइसकेको छु बोला, भइसकेको बोला, त तिम्रो लागि पाइसकेको कामहरू मैले गरेर देखाइसकेको छु। धन्यवाद ईश्वर पिता, भइसक्यो हैन। परमेश्वरमा यो महानता, परमेश्वरमा यो शक्ति, परमेश्वरमा यो अधिकार, परमेश्वरमा हामी आज आएर यो गर्मीमा आफ्नो खर्च गरी गरी धेरै मान्छेको बिचमा भिडभाडमा के गरी बस्ने भनेर आउनु हुन्थेन भने आज यस्ता गवाई, यस्ता वचन पाउनु हुने थिएन। जब आउनुभयो, परमेश्वरको तर्फबाट प्रेरणा पाउनुभयो, त उहाँलाई जीवन दिने ईश्वरले मलाई पनि दिइसक्नुभयो, मलाई पनि उद्धार गरिसक्नुभयो, मलाई पनि आनन्द दिइसक्नुभयो। आज जतिजना आउनुभयो त्यतिजनाको फरक फरक खालको गवाई हैन। एकजना नानो आउनुभयो, कस्तो उत्साहित वचन परमेश्वर बोल्नुभयो हैन। त शरीर पुरै यस्तो अवस्थामा आएको थियो, शरीर पुरै जलेको अवस्थामा, टोटल्ली जलेको अवस्थामा, त्यो मतलब खाना हैन हजुर, कि जो भात पकाउँदै गरेको त्यो पानी चाहिँ उम्लेर अनि उहाँको शरीरमा परेर एउटा यस्तो अवस्थामा पुरै शरीर यस्तो थियो हैन। त आज परमेश्वरले के गर्नुभयो त, सबै बदलिदिनु भयो। बच्चाको पनि विश्वासलाई हेरेर ईश्वरले के गर्नुभयो, काम गर्नुभयो, महिमा दिनुभयो हैन। यस्तो गवाई, यस्तो महानता, त जति आउनुभयो अलग खालका गवाई, जस्तै हाम्रो म्याम हजुर आउनुभयो त गवाई परमेश्वरको हैन। त क्यान्सर हुनुभएको थियो, परमेश्वरमा आशा गर्नुभयो, पहिला कपालहरू सबै झरेर ताक्लु हुनुभएको थियो, आज परमेश्वरमा मन दिनुभयो, आज कपाल पनि पलायो, बिना दबाई परमेश्वरको स्वर्गको वचनबाट उपचार दिनुभयो, परमेश्वरले गर्नुभयो। परमेश्वरमा जब सुम्पिन्छौँ, जब सबै मनले सुम्पिन्छौँ, अर्पण गर्छौँ, उहाँको बलियो शक्तिशाली हातमा अर्पण गर्छौँ, तब मात्र हामीले पाउँछौँ। त्यसैले परमेश्वरले भन्नुभएको छ, जसले मेरो लागि गुमाउँछ त्यसले बढ्ता गरेर पाउँछ, जसले मेरो लागि माया गर्छ त्यसले गुमाउँछ भन्नुभएको छ। बुझ्नुभयो नि? त मेरो मेरो भनेर माया गर्नुहुन्छ, त शैतानले अरू मेरो भन्छ, अरू समस्याहरू पस्केको हुन्छ। तर यो समस्या, यो घर, यो परिवार, यो जीवन, यो मन मेरो होइन, सबै हजुरको। अब हजुरको हातमा सुम्पेको छु, हजुरको तर्फबाट चल्न चाहन्छु पिता। तपाईँको इच्छा त मलाई धेरै उच्च राख्नु छ, धेरै सुखी बनाउनु छ। तपाईँको इच्छा नै मेरो इच्छा, यो जीवनमा प्र्याक्टिकली प्रकट गरिसक्नुभयो परमात्मा। धन्यवाद गर्छु यसो मसीहको नाममा भनेपछि परमेश्वरले कति बेला धन्यवाद गर्ला र यसको लागि काम मैले प्रकट गरौँला भनेर परमेश्वर हामीहरूले बोलेको शब्दबाट, उहाँको आत्माबाट निस्केका शब्दलाई लिनको लागि परमेश्वर तयार हुनुहुन्छ। हामी पनि के गर्नु पर्यो, तयार हुनु पर्यो। जस्तै एकजना म्यामको होइन, जो दार्जिलिङबाट आउनुभएको म्यामको, त यता जाउँ अन्धकार, यता जाउँ अन्धकार, अगाडि जाउँ अन्धकार, पछाडि जाउँ अन्धकार हैन, त्यस्तो घात गरेको थियो शैतानले। श्रीमानलाई बेविचारमा डुबाएर हैन धेरै घात गरेको थियो। तर आज त्यो घात गर्नेलाई पैताला मुनि पारिदिनु भयो र साथ दिने योग्य परमेश्वरले बनाउनु भयो हैन। परमेश्वरमा सुम्पेपछि कति फाइदा। कहिले हामी के गर्छौँ भने कोही कुरा सुम्पिहाल्छौँ, केही कुरा चाहिँ सुम्पिन डराउँछौँ, अर्पण गर्न डराउँछौँ, ईश्वरलाई जिम्मा दिन डराउँछौँ। अनि जे कुरामा जिम्मा दिन डराउँछौँ त्यही कुरामा फसिरहन्छौँ, हामी फसिरहेका हुन्छौँ। तर जब सबै मनले सबै कुरामा परमेश्वरलाई जिम्मा दिनु भनेको त सुधारिएर आउनु हो,
राम्रो भएर आउनु हो हैन कि गरिब जीवन धनी जीवन भएर आउनु हो, रोगी शरीर निरोगी भएर आउनु हो हैन, गलत सोच राम्रो भएर आउनु हो, गलत आनीबानी सही भएर आउनु हो, त परमेश्वर त सच्याउनको लागि तयार हुनुहुन्छ। सत्यताको महान मालिक हुनुहुन्छ परमेश्वर। त्यसकारण परमेश्वरमा हामीले सबै मनले जब जिम्मा दिन्छौँ, म जान्दिनँ चिन्ता गर्ने काम अब हजुरको, म तपाईँमा आराम गरेको छु, तपाईँले जे नगर भन्नुभएको छ त्यो म गर्दिनँ, जे गर भन्नुभएको छ त्यो म गर्छु पिता। हजुरले चिन्ता नगर, कुनै कुरामा पनि चिन्ता नगर, यो कुरामा चाहिँ गर, यो कुरामा चाहिँ नगर, यो कुरा चाहिँ मैले समाधान गर्न सक्छु, यो कुरा चाहिँ समाधान गर्न सक्दिनँ, यो चाहिँ अरू कसैलाई जिम्मा देऊ परमेश्वरले भन्नुभएको छ त नै। हस्पिटलमा डक्टरको साथमा गयो भने, मनुष्य डक्टरको साथमा गयो भने यो चाहिँ सक्छु, यो चाहिँ सक्दिनँ, यो चाहिँ यहाँ जाऊ, यो चाहिँ यहाँ जाऊ, यो चाहिँ यति रुममा जाऊ, यहाँ सकेन अर्कोमा जाऊ भन्नुहुन्छ। तर हाम्रो परमेश्वर भन्नुहुन्छ कहीँ नजाऊ, मेरै साथमा आऊ, मैले उपचार, मैले जीवन, मैले आनन्द, मैले खुसी, मैले सुख, हरेक कुरामा आशीर्वाद म आफैले दिइसकेको छु। मेरो बच्चा, छिरोलिएको मनलाई एक गर, छिरोलिएको विश्वासलाई मजबुत गर, म मजबुत गराउनको लागि पनि तयार छु। मलाई जिम्मा देऊ, सबै क्षेत्रमा कुन क्षेत्रमा कमी कमजोरी छ त्यो क्षेत्रमा मैले अरू तिमीलाई आशीर्वाद दिइसकेको छु, धन्यवाद गर भइसक्यो भन्नुहुने पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जस्तै कहिले कहिले हामी कस्तो गर्छौँ भने गाडी किन, जस्तै कहिले पनि हेर्नुहोस् न, बत्ती गयो एकछिन रोकिनु पर्यो, तर रोकेको रोकै गर्नु पर्यो त परेन, फेरि जेनेरेटर छ, फेरि हामी के गर्यौँ त महिमा सञ्चालन भइहाल्यो एकैछिन हैन। समस्या पनि यस्तै हो, एकछिन देखिन्छ, तर एकछिन देखिएको समस्यालाई सधैँभरिको लागि भारी बोकेर, सधैँभरिको लागि कमजोर मन गरेर, कमजोर सोच गरेर हामी हिँड्नु आवश्यक हुँदैन हैन। त्यसैले परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले हैन, जब गाडी किन्न जानु छ त गाडी किन्न जानुभएको छ, तर साइकलको मतलब मूल्य लिएर जानुभएको छ भने गाडी आउँदैन हैन, त्यसले साइकल मात्रै आउँछ, गाडी किन्न सक्नुहुन्न। गाडी किन्नु छ भने गाडीकै मूल्य, गाडीकै लागि चाहिने मूल्य लिएर जानुपर्छ, तब मात्र गाडी आउँछ। जब गाडी किन्न जानुहुन्छ तपाईँले एक दिन टायर, एक दिन गियर, एक दिन स्टेरिङ, एक दिन सिट, एक दिन त्यो गाडीको बडी तपाईँले एक दिन गरेर त ल्याउनुहुन्न। जब लगेर पैसा तिर्नुहुन्छ तब सबै गाडीको फङ्सन के गर्नुहुन्छ, एकैचोटि लिएर आउनुहुन्छ। त्यस्तै जब परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ, के गुमेको थियो हिजोको दिनमा आज परमेश्वरले एकैचोटि हाम्रो अगाडि प्रकट गरेर देखाइसक्नु भएको छ सबै क्षेत्रमा हैन। मनुष्यले गर्न लायो भने एक जुग जान्छ र पनि सकिँदैन, तर ईश्वरले गर्न लाग्नुभयो भने 1000 वर्षमा नहुने काम एकै सेकन्डमा भइसक्यो भनेपछि परमेश्वरले काम प्रकट गरेर देखाइसक्नुभयो। त्यसै कारणले परमेश्वरमा गरेको विश्वासको दिन 1000 दिन पनि एक दिन जस्तो हुन्छ, परमेश्वरबाट अलगिएको दिन एक दिन पनि 1000 दिन जस्तो गाह्रो कष्ट हुन्छ हैन। हिजोको दिन हाम्रो त्यस्तो दिन थियो, कहिले रात जाला, कहिले दिन जाला, कहिले साँझ जाला, कहिले काल आउला, कहिले मर्न पाइएला, कहिले लिन आउँछस् भनेर हामी यस्ता कुराहरूमा लाग्थ्यौँ। तर आज हामी मर्न मन गरेकाहरूलाई पनि हे ईश्वर आयु थपेर राख्नुहोस् है, तपाईँले उच्च बनाइसक्नुभयो भन्ने योग्य आज कसले बनाउनु भएको छ त? हाम्रो महान अनुकारी पिता परमेश्वरले गराउनु भएको छ। त्यसै कारण परमेश्वरमा मन दिएर, परमेश्वरमा भरोसा गरेर, परमेश्वरमा आनन्द गरेर, परमेश्वरमा धैर्य गरेर हाम्रो फाइदा छ। त्यसकारण परमेश्वरले आज हजुर हामीलाई फाइदाको मार्ग, सच्चाइको मार्ग खोलिदिनु भएको छ, जसको कारण आज हामीले उद्धार पाएका छौँ। त्यसैले भन्नुभएको छ तिमीले गरेको आशाको अङ्गीकारलाई, आशाको शब्दलाई दोधार नगरिकन दरिलोसँग थामेर राख, किनकि
जसले प्रतिज्ञा गरे म प्रतिज्ञा गर्ने तिम्रो ईश्वर विश्वासको योग्य छु। संसारको छली व्यक्ति जस्तो होइन, संसारको एकदमै गलत व्यक्ति जस्तो होइन। मैले गर्छु, मैले दिन्छु भनेको कुरा मैले गरिसकेँ, मैले दिइसकेँ, पाइसकेको बोला धन्यवाद गर, प्रकट भइसक्यो। धन्यवाद ईश्वर पिता येशू मसीहको नाममा। जब परमेश्वरमा होइन, त्यसैले भन्नुभएको छ नि हाम्रा गुरुले कि आत्माको आँखा खोलेर एकदमै फसलहरूलाई हेर, फलहरूलाई हेर, किनकि फलहरू तयार छ। कटनी गर्नको लागि मन तयार गर, तिमीले पाइसकेको बोल, तिम्रो अगाडि तयारी कुराहरू आइसकेको छ। धन्यवाद ईश्वर, भइसक्यो। यो महान योजना, महान सामर्थ परमात्माले आज हजुर हामीलाई प्रकट गरेर देखाउनु भयो। त्यसै कारण जो अगाडि छ त्यही बोल्नुहुन्छ। तपाईँलाई अरू अगाडि समस्या देखिएको हुन्छ, समस्या भनेको त त्यसलाई रोप्नै पर्दैन, झारलाई रोप्नु पर्दैन, त्यो अटोमेटिकली यसै आउँछ। त्यस्तै समस्यालाई पनि रोप्नु पर्दैन, त्यो समस्यालाई बोल्नै पर्दैन, त्यो अटोमेटिकली संसारमा छ। तर रोप्नुपर्छ हामीले बिउलाई, त्यस्तै त बोल्नुपर्छ के र परमेश्वरको वचनलाई। मैले पाइसकेँ, बोलाउनुहोस्, चाहिएको कुरा बोलाउनुहोस्, जो अगाडि छ त्यो नबोल्नुहोस्, जे चाहिएको छ त्यसलाई बोलाउनुहोस्। मेरो अगाडि प्रकट हुनुपर्छ। पिता, खुसी, सुख, आनन्द, धनी जीवन, स्वस्थ जीवन, सही सोच, सही मन, सही बुद्धि, सही अङ्गीकार, सबै राम्रा राम्रा कुराहरू जो तपाईँले राख्नु भएको छ, हजुरले राखेको कुराहरू मेरो अगाडि प्रकट गरेर देखाइसक्नुभयो। धन्यवाद परमात्मा। भइसक्यो। जब भइसक्यो भन्यो अब सबै काम कसको त? परमेश्वरको। अब उहाँलाई जिम्मा त दियौँ, जिम्मा दिएपछि फेरि पनि सोच्न, फेरि पनि कमजोर हुन, फेरि पनि आत्तिन, फेरि पनि डराउन, कहिले हुन्छ, कति बेला हुन्छ, कसरी हुन्छ, के गरी हुन्छ भनेर आफू सोच्न लाग्नुभयो भने तपाईँ फसिराख्नुभयो। जब ईश्वरलाई धन्यवाद गर्नुभयो, अब काम कसको? परमेश्वरको। तपाईँको काम भनेको आराम गर्ने, तपाईँको काम भनेको अन्य भाषा गर्ने, तपाईँको काम भनेको सही कामको लागि सही मन गरेर ईश्वरमा धैर्य गर्ने काम हाम्रो। त्यो अनुसारको प्रतिफल दिने काम कसको? हाम्रो महान अनुकारी पिता परमेश्वरको, होइन? त्यसै कारणले परमेश्वरको आत्मामा जति मन दिन्छौँ, जति उहाँको हामीले जसरी जति धेरै पैसा लिएर जान्छौँ बजारमा, त्यति धेरै सामान लिएर आउन पाउँछौँ, त्यति बहुमूल्य सामानहरू ल्याउन पाउँछौँ। त्यस्तै जति धेरै परमेश्वरमा विश्वास गर्छौँ, त्यति धेरै धेरै विश्वासभन्दा पनि अरू प्रतिफल बढ्ता गरेर ईश्वर पिताले दिइसक्नुभयो। धन्यवाद परमात्मा। येशू मसीहको नाममा। जस्तै एउटा डोकोमा घाँस हाल्नुभयो भने यतिकै घाँस काट्दै हाल्दै गर्नुभयो भने भरिएको देखिन्छ, अनि त्यो भरिएको डोकोमा भएको घाँसलाई खाँद्यौँ भने के हुन्छ? फेरि आगे अरू अट्न सक्छ नि। त्यस्तै परमेश्वरले भन्नुभएको छ, मैले तिमीलाई खाँदी खाँदी आशीर्वाद दिएको छु, तिमीले मागेको त 1000% पायौ, त्यति मात्र होइन, त्यहाँ भन्दा पनि बढ्ता गरेर आशीर्वाद मैले दिइसकेँ। धन्यवाद ईश्वर भन्दा भइसक्यो, होइन? हाम्रा गुरु येशू मसीहलाई हेर्नु, होइन? परमेश्वरले जो मरेकोहरूबाट 3 दिनमा जीवित पार्नुभयो। जीवित मात्र पार्नु भएन, एउटा मात्रै काम गर्नु भएन, परमेश्वरले जीवित मात्र पार्नु भएन, आज उहाँको नामबाट बिरामी हटभन्दा चट हुने योग्य पनि दिनुभयो, त्यो योग्यता पनि दिनुभयो। अनि मरेकाहरूबाट अरू पनि मरेका थिए, अरू मरे भए, उहाँलाई मारेको थियो, उहाँलाई आफ्नै चेलाले धोका दिएको थियो, आफ्नै चेलाले साथ खाएर, साथै साथ बसेर, साथै साथ सबै कुरा सिकेर बुझेर हिँडिरहेको चेलाले धोका दिएको थियो। धोका दिने चेलाले आत्महत्या गरेर मर्न पर्यो, तर धोकामा पर्नु भएको गुरु येशू मसीहलाई परमेश्वरले धोकामै पर्न दिनु भएन। परमेश्वरले के गर्नुभयो? मरेको मरे हुन दिनु भएन। मरेकाहरू मध्येबाट अरू सबै मरेर गए, त्यो मध्येबाट हाम्रा गुरु येशू मसीहलाई परमेश्वरले सधैँभरिको लागि जीवित पार्नुभयो, सधैँको लागि जीवित पार्नुभयो। त्यसकारण परमेश्वर पनि जीवित, हाम्रो गुरु पनि जीवित, वचन पनि जीवित, हाम्रो मन पनि जीवित, हाम्रो कारोबार पनि जीवित, सब कुरा जीवित ईश्वर पिताले गराइसक्नुभयो।
हिजोको दिनमा हामी मरेकाहरूसँगको सङ्गत थियो। डर, पीडा, चिन्ता, त्रास, कमजोर, घमण्ड, रिस, राग, यस्ता रागहरू थिए हिजोको दिनमा। त्यो आत्मै त्यस्तो थियो, पुरानो आत्मा थियो। किनकि पुरानो कपडा कमजोर हुन्छ, पुरानो कपडा हेर्दा पनि राम्रो लाग्दैन, त्यसले कोही तौल पनि उठाउन सक्दैन, उठाउन लाग्यो भने त्यो उल्टो के हुन्छ, फाट्छ। हिजोको दिनमा त्यस्तो पुरानो आत्मा थियो, पुरानो मन थियो, पुरानो सोच थियो, पुरानो विचार थियो। तर आज परमेश्वरले त्यो पुरानोलाई येशू मसीहमा हटाइदिएर येशू मर्दा त्यो सबै पुराना सोच, पुरानो मन, पुरानो बुद्धि, रोग, बिरामी, गलत अङ्गीकार, अरूलाई दोषी गराउने भावना, हैन, अरूको कुरा काट्ने मन, बुद्धि, चेतना, त्यो सबै येशू मर्दाखेरि सबै येशूको साथमा लगाइदिनु भयो। येशू मर्दा ती सबै मरिसके, हैन। ती सबै विकार कुराहरू, रोगको स्रोत, कमजोरीको स्रोत, डरको स्रोत, एकदमै शङ्काको स्रोत, घमण्डको स्रोतलाई परमेश्वरले बन्द गरिसक्नुभयो। हिजोको दिनमा हाम्रो बुद्धिले, हाम्रो मनले त्यो स्रोतलाई बन्द गर्न हामी सक्ने थिएनौँ र ईश्वरीय स्रोतलाई खुल्ला हामीले गर्न सक्ने थिएनौँ। तर आज परमेश्वरको तर्फबाट नयाँ सोच, नयाँ मन, नयाँ बुद्धि, नयाँ चेतना, हरेकलाई क्षमा गर्ने मन, हरेकलाई प्रेम गर्ने आत्मा परमेश्वरले के गर्नुभयो, हामीमा खन्याइदिनु भयो। त्यस कारणले भन्नुभएको छ, मैले तिमीहरूलाई ढुङ्गाको जस्तो हृदयलाई हटारेर निकालेर फालेर मैले मासु जस्तो कोमल नरम हृदय तिमीहरूमा हालिदिएको छु, जसको कारण तिमीहरूले उद्धार आनन्द पाइरहेका छौ। धन्यवाद गरेर भइसकेको छ। आज परमात्माले हामीलाई यो महानता, यो महिमा, यो आशीर्वाद, यो उद्धार, यो भला चङ्गाको जीवन पिता परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो। त्यसै कारणले परमात्माले तपाईँ हामीलाई आज त्यो उन्नतिको लागि, त्यो आशीर्वादको लागि, त्यो उच्च जीवनको लागि परमेश्वरले नाम काढी काढी बोलाउनु भएको छ र भन्नुभएको छ, तिमीहरूका काँसाका ती बन्धनहरूलाई पनि कसैले तोड्न नसकेका ती बन्धनहरूलाई पनि मैले येशू मसीहमा तोडिसकेको छु। मैले तिमीलाई छुटकारा गराएको छु। तिमीले कसरी चल्नुपर्ने हो, कसरी बोल्नुपर्ने हो, कसरी हिँड्न पर्ने हो, कसरी उच्च मन गर्नुपर्ने हो, त्यो सबै उच्च मन र उच्च आशीर्वादको स्रोतहरू मैले खोलिसकेको छु। पाइसके परमात्मा, भइसक्यो पिता, हजुरले काम गरिसक्नुभयो। जब परमेश्वरलाई धन्यवाद गर्छौँ तब भइसकेको कार्य कसले गरिसक्नुभयो, हाम्रो महान शक्तिशाली पिता परमेश्वरले प्र्याक्टिकल गरेर हेर्नुहोस्। प्र्याक्टिकल भनेको बोलेर हेर्नुहोस्, रोगलाई बोलेर नहेर्नुहोस्, डरलाई बोलेर नहेर्नुहोस्, घर परिवारमा भएका समस्यालाई पनि बोलेर नहेर्नुहोस्, समाधानलाई बोल्नुहोस्, एकदम निरोगीपनालाई बोल्नुहोस्, धनलाई बोल्नुहोस्, असल मनलाई बोल्नुहोस्। असल मन बोल्नुहुन्छ, त्यो असल मनलाई बोलाएको जस्तै तपाईँको अगाडि प्रकट परमेश्वरले गरिसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, हजुरको तर्फको कार्य, हजुरको तर्फको महानता, हजुरको तर्फको आशीर्वाद येशू मसीहको नाममा प्रकट भइसक्यो पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा भनेपछि परमात्मा पिताले 1000% हाम्रो जीवनमा आशीर्वादहरू दिइसक्नु भएको छ। धन्यवाद पिता, पाइसके, भइसक्यो, सबै क्षेत्रमा राम्रो छ। हिजोको दिनमा जसको द्वारा तपाईँको मन निरुत्साहित हुन्थ्यो, परमेश्वरलाई आज भन्नुहोस्, होइन, घर परिवारमा पनि जसको द्वारा तपाईँको मन कमजोर गराउने, तपाईँलाई दासी बनाउने, तपाईँलाई तुच्छ बनाउने, तपाईँलाई गिरेको जीवन बनाउने जो पनि छ, परमेश्वरलाई भन्नु, उद्वारै तपाईँले मलाई उत्साहित गराउनु। धन्यवाद ईश्वर, हजुरले उत्साहित बनाइसक्नुभयो, होइन। तपाईँको काम कारोबारमा पनि तपाईँलाई कसैले दासी बनाइरहेको छ, गिराइरहेको छ भने पितालाई भन्नु, गिराउने शैतान हो, उठाउने परमेश्वर हो। उठाउने परमेश्वर हामीसँगै हुनुहुन्छ, होइन। हरेक समयमा उठाउने परमेश्वर हरेक समय हामीसँगै हुनुहुन्छ। जब तपाईँले आफूसँग भएको जस्तो मन गर्नुहुन्छ, तब परमात्माले आँखाले नदेखेका, कानले नसुनेका, मनमा कल्पनै नगरेका त्यस्ता आश्चर्य र उदेक लाग्दा कामहरू हाम्रो जीवनमा प्र्याक्टिकल गरेर हेर्नुहोस्, परमेश्वरले प्रकट गरेर देखाइसक्नुभयो भन्दै धन्यवाद गर्छु। महान अनुकारी पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा यिनै परमात्माका पवित्र वचनले
सबैको दिल दिमाग घर परिवार अन्न अनाज बिजनेस व्यापार पढाइ लेखाइमा देश विदेशमा जता जहाँ पनि रहनु भएको छ सबै क्षेत्रमा परमात्माले आशीर्वाद र महिमा दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र अर्को जानकारी पनि मैले गराउन चाहे, यही अगस्तको 12 तारिकमा हामी परमेश्वरको योजना हामीले फेरि पनि हाम्रो फेसबुक पेजबाट पनि हामीले त्यो अपलोड त हुनेछ, तर पनि आजैबाट हजुरहरूको जो कोही पनि जुट्ने इच्छा गर्नुहुन्छ भने जापानमा हैन कि एकदम परमेश्वरको महिमाको लागि हामी यही अगस्तको 12 तारिकमा हामी जाँदैछौँ। त त्यो समयको लागि महिमामा जुट्न इच्छुक जो पनि हुनुहुन्छ, हजुरको आफ्नो छोरा छोरी हैन जो पनि आफ्नो इष्टमित्र जो पनि हुनुहुन्छ, इच्छा गर्नुहुन्छ भने कर्कापले होइन फेरि इच्छा गर्नुहुन्छ भने हजुरले उहाँको कन्ट्याक्ट नम्बर अफिसमा पनि छ, उताको कन्ट्याक्ट नम्बर मसँग पनि छ। हजुरले प्रत्यक्ष कन्ट्याक्ट गरेर अनि त्यो कन्ट्याक्ट नम्बर दिनु भएर अनि अहिलेबाट जुटाइहाल्नु हुन पनि एकदम हार्दिक अनुरोध गर्दछु। धन्यवाद गर्छु जगतका महान अनि शक्तिशाली सामर्थ्य पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यहाँहरू सबैको दिन शुभ रहोस्, सबै समय शुभ रहोस्, सबै समय उत्तम रहोस् भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।